कसैलाई हामीले नराम्रै सोचिरहेको छौँ, नराम्रै हो भनेर बुझिरहेको छौँ तापनि उसमा भएको राम्रो पक्ष के छ भनेर हामी यसरी औल्याउने कोसिस गरौँ। सायद यसले चाहिँ पक्कै पनि हामीलाई निकै राम्रो चाहिँ सकारात्मक सोचको चाहिँ यसले अभ्यास गर्ने बाटो खोल्छ यसले चाहिँ। र यो हामीले एकदम दृढ निश्चयको साथमा हामी कुनै पनि जसलाई हामीले शत्रु नै मानेको छौँ, जसलाई हामीले यो एकदम खराब मानेको छौँ, जसलाई हामीले एकदम फोहोर मानेको छौँ, जसलाई हामीले एकदम नराम्रो मानेको छौँ, त्यसभित्र भएको राम्रो पक्ष के हो त? के छ त? हामी त्यो सोच चाहिँ अब अलिकति बदलेर हामीले चाहिँ यसरी चाहिँ हरेक विषय वस्तु तत्व पदार्थहरू र व्यक्तिमा हामी त्यो सकारात्मक सोचबाट सुरु गरौँ हाम्रो जीवनचर्यालाई चाहिँ। सायद हामी त्यति गर्न सक्यौँ भने पक्कै पनि हामीहरूले अब जो आजसम्म हामीले दुःख, अशान्ति, दारिद्र्य, गरिबी अनि अत्यन्त रोगी र एकदम हामीहरूको चाहिँ तनाव, चिन्ता, यसबाट हामी पक्कै पनि केही न केही त हामीहरू चाहिँ बच्छौँ र बचाउन सक्छौँ। केही न केही त हामी सुधार्न सक्छौँ हामीहरूले। र यस्तै सोच बनाएर हामीहरूले यस्तो प्रयास गर्नुपर्ने छ कि यहाँ चाहिँ हामीले धैर्यतापूर्वक शान्त भएर साँचो अर्थमा हामीले हेर्ने हो भने यो अत्यन्त यो कटु यथार्थ हो कि चाहिँ जहाँ चाहिँ जब नराम्रो कुनै एउटा चाहिँ घटना घट्छ, नमिठो कुनै किसिमको त्यस्तो चाहिँ अवस्था आउँछ र दुःखद परिस्थिति चाहिँ जब अगाडि आएर चाहिँ त्यसले त्यो दुःख दिन थाल्छ, अब अलिकति हामीले प्रतीक्षा गर्न सक्नुपर्छ। प्रतीक्षा गर्यो भने एकैछिनपछि हामीले थाहा पाउन सक्छौँ कि त्यो दुःखको पछाडि त सुख पो आउनेवाला रहेछ भन्ने कुरा हामीले महसुस गर्न सक्छौँ। पक्कै पनि यो चाहिँ हामीहरूले हरेक यस्तो दुःखद घटनालाई हामीले बितेका यावत ती क्षणहरू हामीले चाहिँ त्यसलाई केलाएर हेऱ्यौँ भनेदेखि यो कुरालाई हामीले बुझ्न सक्छौँ कि जति पनि जेले हामीलाई दुःख दिइरहेको छ, त्यसपछि हामीले निकै सुख पाएको क्षणहरू चाहिँ हाम्रो अनुभवमा, हाम्रो स्मृति पटलमा त्यो हामीहरूको छ यहाँ। त्यो हामीले यसरी खोज्ने हो भनेदेखि त्यो हामीले पाउन सक्छौँ त्यो। र हिजो जब हामीलाई त्यो दुःखले भला सुरुमा त गाह्रो हुन्छ, तर पछाडि त्यसले निकै सुखद क्षणहरू चाहिँ परिस्थितिहरू, विकासहरू, सुन्दरताहरू, सफलताहरू प्रशस्त मात्रामा चाहिँ हामीहरूको चाहिँ त्यसले हामीलाई चाहिँ सुखी, खुसी, प्रसन्न, आनन्द, सफलता, अत्यन्त सुन्दर बन्नलाई अवसर दिइरहेको चाहिँ घटनाहरू हामीले पाउन सक्छौँ। यो एउटा दर्शन हो र कटु सत्य पनि हो, यथार्थ पनि हो। यो सानो कुरो हो, एकदम सानो कुरो हो, तर यो सानो कुरालाई हामीले नबुझिदिँदाखेरिमा र बुझ्ने प्रयास नगरिदिँदाखेरिमा, किनकि हामी सानो कुरालाई बुझ्ने कोसिसै गर्दैनौँ, किनकि हाम्रो सोच ठुलो कुरामा मात्रै हुन्छ, जहाँ एकदम चाहिँ अत्यन्त ठुलो भनेर जसले व्याख्या गरेका छन् त्यसको पछाडि हामी दौडे हुन्छौँ। त्यो सानो कुरालाई त हामीले एकदम त्यसलाई चाहिँ घृणा गर्छौँ हामीले चाहिँ, त्यसबाट भाग्न खोज्छौँ हामीहरू। जबकि त्यो सानो नै जोडिएर ठुलोभन्दा ठुलो बन्ने हो।
र यो हामीले यसलाई प्रयास गरौँ, नियमित हामीले प्रयास गर्ने कुरा हो। यो चाहिँ सकारात्मक सोचबाट हाम्रो जीवन दैनिकीलाई कसरी सुरु गर्ने, कसरी प्रयोग गर्ने। कुनै एउटा दुर्गन्ध आइरहेको छ भने अब त्यसको पछाडि कहीँ न कहीँ राम्रो आउनेवाला छ भनेर हामी सोच्नुपर्ने हुन्छ। भला सुरुमा त दुर्गन्ध कसैलाई पनि प्रिय लाग्दैन त्यहाँ, किनकि दुर्गन्ध आउने बित्तिकै अब हामीले निकै मेहनत गर्छौँ। अब त्यहाँ चाहिँ निकै हामी शुद्धिकरणहरू गर्छौँ। हामीले यदि दुर्गन्ध एकैछिन मात्रै दुर्गन्ध नआइदिएको भएदेखि हामी कानमा तेल राखेर बस्ने थियौँ हामीहरू चाहिँ। त यसरी हरेक चाहिँ त्यो दुःखले निकै ठुलो अवसरहरू दिन्छ र दिएको हुन्छ। र यसरी हामीहरू चाहिँ अब यहाँ पनि हामीले अहिले यही जो त्रय ताप मध्येमा आध्यात्मिक ताप, यो आध्यात्मिक दुःख, यो आध्यात्मिक दुःख भनेको हामीले अलिकति चाहिँ आफूलाई पहिला दुःखको त्यो आगोमा पुरै, जसरी हामीले सुनालाई चाहिँ चम्काउनु छ भने आगोमा एकपटक चाहिँ हामीले उसलाई चाहिँ दहन गर्छौँ हामीहरू। ठिक यसरी नै हामीले त्यो दुःखको आगोमा एकपटक हामी चाहिँ नजिकमा गएर त्यहाँ अलिकति निकै तताउनै पर्छ, यसलाई चाहिँ जलाउनै पर्छ यसलाई चाहिँ, अनि मात्रै यसमा निखार आउन सक्छ। र आज हाम्रो दुःख, यो आध्यात्मिक ताप हामीले अनाहत चक्रबाट गर्नुपर्ने छ। अनाहत चक्रमा हामीले चाहिँ आज ध्यानलाई जोडौँ र अनाहत चक्रको चाहिँ जो हामीहरूको यो वायु तत्त्व, यम बीज मन्त्र, यसमा 12वटा मात्रिका ध्वनि हुन्छ। कम खम गम गम गम, चम छम जम जम यम टम टम। यहाँ 60 यन्त्र हुन्छ। यहाँ काकिनी महाशक्ति महादेवीको दर्शन पाउन सक्छौँ हामीहरूले। र यो वायु तत्त्व र यो हाम्रो पञ्चतन्मात्रामा चाहिँ स्पर्श त असाध्यै महत्त्वपूर्ण मानिन्छ। यो तन्मात्रामा चाहिँ स्पर्शको लागि नै सम्पूर्ण प्राणीहरू चाहिँ मरिहत्ते गरेका हुन्छन्। आफ्नो सम्पूर्ण जीवन त्यो स्पर्शमै चाहिँ होमेका हुन्छन्। र त्यही स्पर्शबाट नै मान्छे जन्मेको हुन्छ, प्राणीहरू जन्मेको हुन्छ। र त्यसैको पछाडि दौडिँदै त्यसको मृत्यु पनि भएको हुन्छ। त्यसकारण स्पर्शको विषयमा चाहिँ हामीले धेरै कुराहरू हामीले चाहिँ अनुभव गर्नुपर्ने हुन्छ। स्पर्शको कुराहरू हामीले व्याख्या गर्ने होइन, यो चाहिँ यसलाई अनुभव गर्ने कुरा हो हाम्रो चाहिँ। स्पर्श जस्तो अब चाहिँ गर्मी भयो, शीतल हावाको स्पर्श भयो, आहा क्या आनन्द आयो। त्यसलाई हामी कसरी वर्णन गर्न सक्छौँ र? अब चाहिँ त्यसलाई हामी कसरी व्याख्या गर्नु मिल्छ र? अब यो अनुभव गर्ने कुरा हो, अनुभव गर्नुपर्छ। अब म श्वास तान्छु, भित्र मिठो जब स्पर्श हुन्छ बडा आनन्द हुन्छ। त्यो अनुभवद्वारा चाहिँ बुझ्ने कुरा हो, त्यो त्यसको वर्णन गर्ने होइन। त्यसकारण चाहिँ यो स्पर्श ज्ञान चाहिँ स्पर्शको जुन चाहिँ हामीहरूको घटनाहरू, स्पर्शको चाहिँ हामीहरूको जो चाहिँ रहस्य हो, त्यो बडा अद्भुत हुन्छ यो चाहिँ। र यो स्पर्शको कारणले चाहिँ यसैको पछाडि, यसैको अभाव, यसैको खोज, यसैको अनुसन्धान, यसैको प्राप्तिको लागि पुरा जीवन त्यहाँ बलिदान गर्छ मान्छेहरू भने त्यही स्पर्शको लागि
त्यही स्पर्शकै त्यसलाई माध्यम बनाएर मानिसहरू सर्वश्रेष्ठ सर्वोच्च उच्च पनि बन्न सक्छ र बनाउन सक्छ। यही हो, यहाँ पनि त्यही सकारात्मक र नकारात्मक नै चाहिँ अब कुरो जोडिन्छ यहाँ चाहिँ। अब यसलाई हामीले नकारात्मकतिर लिएर गयौँ भनेदेखि यसले सिधै हामीलाई अशान्ति, दुःख, दारिद्र्य, रोगै रोग, अब हामी नर्कमा जान सक्छौँ। यदि यही स्पर्शलाई हामीले चाहिँ सकारात्मक बनाउँदै लिएर गयौँ भनेदेखि यो स्पर्श त हामीले यो यति उचाइमा लिएर जान्छ यसले कि हामीलाई चाहिँ परमात्माको त्यो उचाइ, परब्रह्म परमात्माको त्यो उच्चतासम्म पनि यसले पुर्याउन सक्छ। यो त्यति महत्त्वपूर्ण मानिन्छ यो चाहिँ। र आज हामी अलिकति स्पर्शको चाहिँ केही बोध गर्ने कोसिस गरौँ, के अनुभव गर्ने कोसिस गरौँ। जस्तो हामीले अब स्वास्थ्य आयो, अब त्यो हावाको स्पर्श सररररररररर कहाँ, कुन ठाउँमा, कुन देशमा उसले के गर्यो, कस्तो अनुभव र अनुभूति भयो, त्यो हामीले अनुभव गर्न सक्छौँ। निकै यसले आनन्द दिन्छ। यसबाट असाध्यै जब हामी त्यो स्पर्शमा जब हामीले चाहिँ ध्यानलाई जोड्छौँ, त्यो स्पर्शलाई जब हामी प्रेम जोड्छौँ, ममता करुणा जब हामी त्यसमा जोड्छौँ, त्यसले अद्भुत आनन्द दिन्छ। त्यति आनन्द पाउनुको लागि हामीले चाहिँ बाहिरबाट हो भने धेरै महँगो हामीले खर्च गर्नुपर्ने हुन्छ। त्यति गर्दाखेरिमा पनि सायद पाउँछौँ या पाउँदैन, पाए पनि क्षणिक चाहिँ आनन्द पाउन सक्छौँ हामीले। तर यहाँ हामी कुनै पनि बाहिरी स्रोत बिना नै बस ध्यान, एकाग्र, प्रेम, करुणा, ममता, त्यसलाई एकदम सचेत र सजगताको साथमा हामीले जोड्नुपर्ने हुन्छ। श्वासलाई भित्र भर्दाखेरिको अवस्थाको चाहिँ त्यो स्पर्श
जब भित्र एकछिन त्यो श्वास अडिन्छ, रोकिन्छ, त्यो श्वास अडिएको रोकिएको अवस्थाको स्पर्श र जब श्वास बाहिर जान्छ, पुरा बाहिर जान्छ, त्यो बाहिर जाँदाखेरिको स्पर्श र बाहिर गइसकेपछि पनि त्यहाँ एकछिन रोकिन्छ, त्यो रोकिँदाखेरिको अवस्थाको स्पर्श, यो चारवटा अवस्था, यसलाई प्राणायाम भनेर भनिन्छ। पूरक, भित्री कुम्भक, रेचक र बाहिर कुम्भक। यसलाई हामीले राजयोगको दृष्टिले हेर्ने हो भनेदेखि अभ्यन्तर वृत्ति, बाह्य वृत्ति, स्तम्भ वृत्ति भनेर चाहिँ यसरी बुझ्नुपर्छ हामीले चाहिँ। यहाँ त्यो श्वासको स्पर्श भन्नु नै त्यो वृत्ति हो। त्यो चाहिँ अब हामीले खालि श्वासलाई मात्रै गर्यौँ भनेदेखि अब त्यसलाई चाहिँ हामीले वृत्ति भन्नु मिल्दैन, अभ्यन्तर वृत्ति भन्नु मिल्दैन, श्वासभित्र आयो। तर त्यो स्पर्शलाई हामी चाहिँ हेऱ्यौँ भनेदेखि अब त्यहाँ चाहिँ हामीले वृत्तिलाई जोड्नु पर्ने हुन्छ। त्यहाँ हामी कुन तलमा पुगेर गर्दैछौँ? हठयोगमा चाहिँ हामीले केवल हावाको तलमा मात्रै पुगेर गर्छौँ, जबकि राजयोगमा त्यो हावाबाट जो अवतरित भएको फल हो त्यसलाई लक्ष्य बनाउनु पर्ने हुन्छ। त्यो हावा चल्दाखेरिमा त्यसले जब स्पर्श गराउँछ, त्यो स्पर्श गराउँदाखेरिमा त्यसले कस्तो किसिमको अनुभूति दिन्छ, यो हो राजयोग। यहाँ हामी यसरी श्वासलाई माध्यम त श्वासलाई नै बनाउने हो, तर त्यो श्वासलाई चलाउँदाखेरिमा जुन स्पर्शको अनुभूति हुन्छ, जो प्रेम, ममता, करुणाको अनुभूति हुन्छ, त्यो चाहिँ सर्वश्रेष्ठ चाहिँ अवस्था। त्यो चाहिँ खालि हामी हावामा मात्रै चाहिँ केन्द्रित हुन्छ भने त्यो चाहिँ प्रारम्भिक अवस्था, त्यो चाहिँ हाम्रो अब नर्सरी लेभलको प्राणायाम भन्नुपर्छ त्यसलाई चाहिँ। जब हामी त्यो वृत्तिको स्तरमा जान्छौँ, त्यो स्पर्शको स्तरमा जान्छौँ, यो त एकदम उच्च कोटिको चाहिँ भनेर यसलाई मापन गर्नुपर्ने हुन्छ। यो जसले यो हावाको यो स्पर्शलाई महसुस गर्छ, अब उसको लागि चाहिँ त्यो ध्वनिको स्पर्श त कति स्थूल हुन्छ, कति स्थूल हुन्छ।
यम, यो बीच मन्त्र, कम खम गम गम गम, चम छम जम जम यम टम ठम। अब सुरुमा हामीहरूले यो मात्रिका ध्वनि जानेन भने यम मन्त्र मात्रै पनि हामीले गर्दा हुन्छ नै, तर माथिको अक्षरलाई पनि जोड्न सक्यो भने त्यो त सुनमा सुगन्ध हुन्छ। यो ध्वनि सहितको श्वासले, यो मन्त्र सहितको चाहिँ त्यो आवाजले जब हाम्रो अनाहत चक्रमा त्यो स्पर्श गर्छ कस्तो हुन्छ, कस्तो अनुभूति अनुभव, त्यसको हामीले अलिकति चाहिँ नि यहाँ अनुभव गर्नुपर्ने हुन्छ। त्यो स्पर्श, यसलाई स्पर्श भनेर भनिन्छ। स्पर्श जब एउटा ध्वनि गएर चाहिँ त्यो हाम्रो हृदयमा, फोक्सोमा, इम्युनिटी ग्रन्थीमा या हाम्रो त्यो अनाहत चक्रमा गएर चाहिँ त्यहाँ ठक्कर खान्छ, त्यहाँ त्यो बेलामा जुन स्पर्श त्यहाँ बन्छ, महसुस हुन्छ, त्यो कस्तो खालको हुन्छ, त्यो हामी निकै त्यसमा ध्यान जोड्यौँ, प्रेमलाई जोड्यौँ र हामीले अत्यन्त अत्यन्त भित्र गहिराइमा पुगेर त्यसलाई खोज्यौँ भने मात्र हामी पाउन सक्छौँ। त्यो बाहिरी सतहीबाट त पक्कै पाउनै सक्दैनौँ हामीले चाहिँ, त्यो सम्भवै हुँदैन। त्यो चाहिँ र खोज्ने त्यो स्पर्शको अनुभवलाई हामीले खोज्नुपर्ने हुन्छ। निष्क्रिय त्यो मृत्यु हो, जहाँ जीवन छैन, त्यहाँ जीवनको समाप्ति भनेर बुझाउँछ त्यसले चाहिँ। जहाँ सक्रिय हुन्छ, जहाँ गतिशील हुन्छ, चलायमान हुन्छ, त्यो जीवन्त हुन्छ। जीवन त्यतिखेर मात्रै चाहिँ जीवन हुन्छ जबसम्म ऊ चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ। जुन दिन त्यो शान्त हुन्छ, चल्दै चल्दैन, त्यसलाई हामी मृत्यु भन्छौँ हामीहरू। त्यो हामीहरूले यो मृत्यु र जीवनलाई खोज्नुपर्ने हुन्छ। मृत्यु र जीवनको परिभाषालाई हामीले अनुभव गरेर हेर्नुपर्ने हुन्छ। जीवन र जीवन्त र त्यो मृत्यु, त्यो निष्क्रियता, त्यो निष्क्रिय र त्यो सक्रियता, त्यो मिठो स्पन्दन, त्यो मिठो स्पर्श, मिठो असाध्य न्यानो मायालु स्पर्श, अत्यन्त मायालु स्पर्श,
कति कति आनन्ददायक हुन्छ। कहीँ कतै हामीले मायालु स्पर्श हामीले शरीरमा चाहिँ यस्तो छुइदियो भने छुनु पनि पर्दैन, त्यो मिठो ध्वनिले मात्रै चाहिँ बाबु बाबु बस यति मात्रै चाहिँ त्यो ध्वनिले छुइदियो भने पनि नि आहा आनन्द आनन्द यति आनन्द यति आनन्द। छुइदियो भने त अब कुरै नगरौँ, त्यसको त कति आनन्द कति आनन्द। यो हामी खोजौँ यसको चाहिँ यो भिन्नतालाई चाहिँ, यो जुन मिठो चाहिँ त्यो आभास र त्यो मिठो त्यो स्पर्श र मिठो त्यो स्पन्दन र त्यो मिठो चाहिँ त्यो करुणा ममता र त्यो प्रेमिलो मायालु चाहिँ स्पर्श, हामी यो चाहिँ ध्वनिलाई बाबु बाबु हामी यस्तो कर्कश पनि बनाउन सक्छौँ। यसले त क्षय र क्षति मात्रै गराउँछ। यसले चाहिँ जब हामी यसलाई मायालु मायालु स्पर्श, एकदम प्रेमिलो, एकदम करुणा ममता युक्त चाहिँ त्यो स्पर्श जब हामी आफूले आफूलाई नै हामी त्यो सिकौँ, अरूले गरून् या नगरून्, हामी खालि अर्काले मलाई माया गरून्, अर्काले मलाई मायालु स्पर्श गरोस् भने त्यसैको दौडमा छौँ हामीहरू, त्यसैको पछाडि दौडेको दौडै छौँ हामीहरू चाहिँ। तर भिख माग्दै हिँड्छौँ हामीहरू, भिख माग्दै हिँड्छौँ। कसैले मलाई मायालु स्पर्श गरिदियोस्, कसैले मलाई कमसेकम मायालु स्पर्श नगरिदिए पनि मायालु त्यो ध्वनि त एक शब्द बोलिदियोस् भनेर हामी त्यसको पछाडि पागल पागल जस्तो भएर दौडिन्छौँ हामीहरू। तर यहाँ कसैलाई कसैलाई फुर्सदै छैन, सबै यहाँ भिखारी छन्, सबै यहाँ एकदम भिखारी छन्, सबै त्यो चाहिँ त्यो मायाको त्यो स्पर्शको खोजमा छन्। बिचारा कोही पाउँदैनन्, कसैसँग छैन। तर योगको विज्ञानले भन्छ, कुण्डलिनी विज्ञानले भन्छ, ध्वनि विज्ञानले भन्छ कि त्यो त बाहिर खोज्नै पर्दैन, बाहिर कसैको आशै गर्नु पर्दैन। ठिक छ, कहीँ बाहिरबाट पाए त सुनमा सुगन्ध हुन्छ, हामी भित्रै चाहिँ त्यो करुण त्यो स्पर्श, मायालु त्यो स्पर्श हामी सृजना गर्न सक्छौँ, निर्माण गर्न सक्छौँ, विकास गर्न सक्छौँ। हामी चाहिँ खोजौँ हामीहरू, बाहिर भिख माग्न छोडिदिउँ हामीहरू। पुरुषार्थ, अत्यन्त पुरुषार्थी बनेर, स्वावलम्बी बनेर यो योगको विज्ञान, कुण्डलिनी विज्ञान, यो ध्वनि विज्ञानलाई माध्यम बनाएर हामी पाउन सक्छौँ।
अब भस्त्रिका पनि गरेर हेरौँ, यसको पनि स्पर्श हेरौँ हामी।